हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले फेरि पनि अप्टिक्स भन्ने च्याप्टरको लेन्स मेकर फर्मुलाको डेरिभेसन र यसका थोरै कन्सेप्टहरू क्लियर गर्ने सोचेर उपस्थित भएको छु र सुरु गरौँ है त। अब लेन्स मेकर फर्मुला भनेको के हो त भन्ने कुरा हो होइन। यो लेन्स मेकर फर्मुला भनेको चाहिँ फोकल लेन्थ, रेडाई अफ कर्वेचर र रिफ्र्याक्टिभ इन्डेक्सको चाहिँ रिलेसनसिप हो। जस्तै हाम्रो यहाँ हेरौँ, फोकल लेन्थ भनेको एफ हो होइन, अनि रेडाई अफ कर्वेचर भनेको आर हो र अर्को भनेको म्यू भयो होइन। रेडाई अफ द कर्वेचर चाहिँ यस्तो केसमा चाहिँ दुईवटा हुन्छ, R1 र R2 हुन्छ, दुईवटा सर्फेसको कुरा गरिन्छ हामीले। र यी तिनवटा चिजहरूको रिलेसनसिप नै चाहिँ के हो भन्दाखेरि लेन्स मेकर फर्मुला हो क्या। अब यसलाई कसरी लेख्ने त, कुन फर्ममा लेख्ने भन्ने कुरा हो, त्यो कुरा चाहिँ लेन्स मेकर फर्मुलाले भन्छ। जस्तै अ रिलेसनसिप बिट्विन फोकल लेन्थ अफ लेन्स, रेडाई अफ कर्वेचर अफ टु सर्फेस एन्ड रिफ्र्याक्टिभ इन्डेक्स अफ द मेटेरियल इज कल्ड द लेन्स मेकर फर्मुला। यो फोकल लेन्थ भयो, यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स भयो, र यो भनेको रेडाई अफ कर्वेचर अफ टु सर्फेस भयो। यसलाई चाहिँ यसरी लेख्न सकिँदो रहेछ क्या, 1/f इजिकल्स टु म्यू माइनस 1/r1 प्लस 1/r2। यो चाहिँ लेन्स मेकर फर्मुलाको उयो भयो, फर्मुला भयो। र यही हो, डेफिनेसन पनि यही नै हो। इट इज अ रिलेसनसिप बिट्विन फोकल लेन्थ, रिफ्र्याक्टिभ इन्डेक्स एन्ड रेडाई अफ कर्वेचर अफ टु सर्फेस। यो म्यू भनेको वेयर म्यू इज द रिफ्र्याक्टिभ इन्डेक्स अफ मेटेरियल जुन ग्लास हो, R1 र R2 भनेको रेडाई अफ कर्वेचर अफ टु सर्फेस, अनि त्यस पछाडि यो भनेको एफ भनेको फोकल लेन्थ अफ द ग्लास लेन्स। अब हामीले डेरिभेसन चाहिँ कसरी गर्ने त भन्ने कुरा हो होइन। यसको डेरिभेसन हामीले डिराइभ गर्नु पर्यो। यो फर्मुला 1/f इजिकल्स टु म्यू माइनस 1/r1 प्लस 1/r2 यो डिराइभ गर्नुपर्ने छ। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा कन्भेक्स लेन्सलाई लिन्छौँ जसको लेन्थ चाहिँ कति छ भन्दाखेरि, जसको फोकल लेन्थ छ एफ, रिफ्र्याक्टिभ इन्डेक्स म्यू भएको हामीबाट फोकल लेन्थ लिन्छौँ, कन्भेक्स लेन्स लिन्छौँ। जस्तै म यहाँ गरिदिन्छु, एउटा कन्भेक्स लेन्स लिउँ है त हामीले। एउटा यो कन्भेक्स लेन्सलाई लिउँ होइन, यो कन्भेक्स लेन्स भयो। अनि त्यस पछाडि यसरी एउटा लाइन ड्र गरिदिउँ बिचमा हो, एन्ड यो ओ भयो, यसरी ड्र गरौँ। अब यो लाइनसँगै प्यारलल अर्को एउटा लाइन पनि ड्र गरिदिउँ होइन। अनि यसको हाइट कति छ त, यहाँ भन्दा यसलाई हाइट यति उचाइमा राखिदिउँ, एउटा एच उचाइमा भएको एउटा लाइन ड्र गरौँ। यो चाहिँ प्यारलल छ मुनिको लाइनसँग। यो लाइनको नाम हामीले एमएन राखिदिउँ ल। अब के हुन्छ त भन्दाखेरि, अब यसलाई हामीले यस्तो यस्तो गर्न पनि सक्छौँ। यहाँदेखि माथि माथि यस्तो यस्तो गर्ने भने एउटा स्मल एङ्गल प्रिजम बनिन्छ। यहाँ माथि चाहिँ स्मल एङ्गल प्रिजम बनिन्छ, यसको एङ्गल भनेको ए हुन्छ होइन। यसरी माथिपट्टि अझै तान्दिने हो भने स्मल एङ्गल प्रिजम बनिन्छ। जस्तै एउटा प्रिजममा, एउटा लेन्समा होइन, एउटा लेन्समा चाहिँ यसरी प्यारलल रे अफ लाइट आएको छ भने डेभिएट भएर कता जान्छ त, खास जानुपर्ने सिधा थियो, तर डेभिएट भएर यो जुन यो एफ फोकल उयो हुन्छ, फोकस हुन्छ, त्यहाँ गएर के हुन्छ त भन्दाखेरि चाहिँ ठ्याक्कै यसरी त्यहाँबाट पास हुन्छ। भनेपछि यसको रियल जानुपर्ने बाटो यो थियो, तर यहाँदेखि गयो भनेपछि कतिले डेभिएट भयो त, यति एङ्गलमा डेभिएट भयो। यसलाई के भन्छ, डेलले डिनोट गरिन्छ। र यो दुईवटा लाइन प्यारलल भएको हुनाले यो डेल छ भने यो पनि अल्टरनेट एङ्गल भएर पनि डेल हुन्छ। यो र यो प्यारलल भएर यो अल्टरनेट एङ्गल भएर डेल भयो। यो डेल छ, यो एच छ, यो भनेको फोकल लेन्थ भयो, एफ छ यतिको डिस्टेन्स भनेको, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफ छ। यही कुरा मैले यो यहाँ रिप्रेजेन्ट गरेको छ होइन। सेम त्यही कुरालाई यहाँ मैले देखाएको छ, बुझ्नुभयो नि। यो लाइन गयो, यो यस्तो स्मल एङ्गल हामीले माथि तान्यौँ भने एउटा स्मल एङ्गल प्रिजम पनि बनिन्छ। र जानुपर्ने सिधा थियो, यसरी बाङ्गरी गयो रिफ्र्याक्ट भएको कारणले गर्दाखेरि। आफ्टर रिफ्र्याक्सन्स रे विल पास थ्रु द फोकस एन्ड इज डेभिएटेड थ्रु एन एङ्गल डेल। रिफ्र्याक्ट भएपछि चाहिँ यति डेल एङ्गल बनाएर रिफ्र्याक्ट भएर एफदेखि पास हुन्छ भन्ने कुरा देखाएको छ। अब यहाँदेखि हामीले के गर्न त सक्छौँ भन्दाखेरि चाहिँ, हामीले त्यसमा हेर्ने हो भने के हुन्छ त भन्दाखेरि चाहिँ टेन थिटा अथवा टेन थिटाको ठाउँमा हाम्रो टेन डेल भनेको कति हुन्छ त भन्ने कुरा हो। यहाँ हेर्नु त, टेन डेल भनेको कति हुन्छ, टेन थिटा भनेको के हो, P/B होइन। पी भनेको यहाँ के हुन्छ, यसलाई रिप्रेजेन्ट गर्ने के छ, एच भनेपछि यो भनेको पर्पेन्डिकुलर भयो, अनि यो भनेको बेस भयो, भनेपछि H/F हुने रहेछ। टेन डेल भनेको कति हुने रहेछ, H/F। अब यसमा चाहिँ के हुन्छ भन्दा, यो किनकि यो स्मल एङ्गल हो नि त, अनि फर स्मल एङ्गलको लागि चाहिँ टेन डेल र डेल चाहिँ इक्वल हुन्छ। यो कुरा बुझ्नुपर्छ। जहिले पनि कुनै पनि स्मल एङ्गलको लागि भनेको छ भने जहिले पनि तिनीहरू इक्वल हुन्छ, अनि टेन डेल इजिकल्स टु डेल हुन्छ। यति कुरा त थाहा छ नि होइन। भनेपछि हामीले डेल इजिकल्स टु H/F लेख्न सक्छौँ। यो भनेको एउटा इक्वेसन एफ भयो, A1 भयो। अब अर्को पनि के छ त भन्दाखेरि चाहिँ, हामीलाई के थाहा छ त भन्दाखेरि, एउटा हामीले स्मल एङ्गल प्रिजम पढ्दाखेरि डेल भनेको हामीले के निकालेको थियौँ, ए म्यू माइनस 1, याद छ तपाईँलाई।
यो हामीले निकालेको थियौँ नि हामीले उयो गरेर स्मल एङ्गल प्रिजमको लागि यस्तो हुन्छ एङ्गल अफ इन्सिडेन्टसँग इन्डिपेन्डेन्ट हुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले यो निकालेको थियौँ नि होइन भनेपछि दुइटै एउटै हो भने हामीले के लेख्न मिल्छ h/f इज इक्वल्स टु a म्यु माइनस 1 होइन अनि अब हामीले किनकि हामीलाई चाहिएको के छ त खासमा भन्नुपर्दा 1/f इज इक्वल्स टु म्यु माइनस 1 1/r1 प्लस 1/r2 हामीलाई चाहिएको यो हो भने पछाडि यहाँ 1/f चाहिएको छ भनेपछि यहाँबाट h/fबाट हामीले 1/f लेख्यौँ भने यो h यता गएर डिभाइड हुने भयो नि त होइन अनि a म्यु माइनस 1 डिभाइड बाई h हुने भयो अब हाम्रो एन्सर लगभग आइसकेको छ यसको ठाउँमा के हुनुपर्छ यहाँ हेर्नु त खास हाम्रो एन्सर के हो यो हो कि होइन भने पछाडि हाम्रो लगभग यो पनि आएको छ यो पनि आएको छ भने चाहिँ हामीलाई यो चाहियो अब यसको लागि चाहिँ हामीले के गर्ने त भन्ने कुरा हो यसलाई पनि हामीले इक्वेसन 3 मानिदिइराखौँ अब अर्कोको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो फिगर चाहिन्छ एउटा त्यही भयो होइन लेन्स बनायो र यताबाट पनि एउटा टेन्जेन्ट खिचिदियो यताबाट पनि एउटा टेन्जेन्ट खिचिदियो र टेन्जेन्ट खिचेको माथिबाट एउटा स्मल एङ्गल प्रिजम बनाएको हुन्छ नि बनाउनुपर्छ जुन अघि यहाँ पनि बनाएको थियो यहाँ पनि बनाउनुपर्छ यो बनायो होइन एउटा लेन्स बनायो अनि त्यहाँदेखि यो पनि एउटा सेन्टर भयो यो पनि एउटा सेन्टर भयो यहाँदेखि एउटा टेन्जेन्ट लगिदियो भने यस्तो जान्छ यहाँदेखि अर्को लग्यो भने यस्तो आउँछ अब यहाँ हेर्नु है त यो एङ्गल ए छ भने यो पनि एङ्गल ए हुन्छ किन हुन्छ त भन्दाखेरि चाहिँ यहाँभित्र एउटा क्वाड्रिलेटरल फर्म भएको छ अनि एउटा क्वाड्रिलेटरमा यस्तो क्वाड्रिलेटर फर्म भएको छ मेरो ड्रइङ हल्का उयो भयो होइन त्यो फिगर थोरै नराम्रो भएको छ यो तपाईँले बुकमा छ भने बुकमा पनि हेर्न सक्नुहुन्छ फिगर त यस्तो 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 हुँदाखेरि एउटा क्वाड्रिलेटरमा के हुन्छ यो र यो 90 डिग्री हुन्छ नि होइन अनि यो ए छ भने हामीले यसलाई एक्स सपोज गर्न सक्छौँ है होइन हो त्यस्तै गरेको छ यहाँ अनि यो ए प्लस यहाँ एक्स इजिकल्स टु पनि 180 हुन्छ र योलाई अर्कै मान्ने र यहाँको गर्ने भने पनि 180 हुन्छ दुइटालाई इक्वेट गर्दाखेरि यो र यो चाहिँ इक्वल आउँछ जस्तै यो जुन सम्झिँदा पनि यो सम्झिने कुरा हो खास भन्दाखेरि यो जति एङ्गल छ यो पनि त्यति नै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है एङ्गल अफ प्रिजम ए हो नि त अनि त्यति नै हुन्छ यो यहाँको पनि ए भन्ने कुरा बुझ्नु पर्यो अब हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ यसलाई एकतिरकोलाई थीटा मान्ने अर्कोतिरकोलाई फाइ मान्ने भनिसकेपछि थीटा प्लस फाइ भनेको यो एङ्गल अफ प्रिजम ए हुन्छ कि हुँदैन भन्नु त सम अफ 2 इन्टेरियर एङ्गल इज इक्वल्स टु 1 एक्सटेरियर एङ्गल भन्ने त पढेको हामीले भनेपछि थीटा प्लस फाइ इज इक्वल्स टु ए लेख्न सक्यौँ अब हामीले गर्ने भनेको यहाँदेखि मुनि हामीले के गर्नुपर्छ त भन्दाखेरि थीटा प्लस फाइ इज इक्वल्स टु ए हुन्छ अब हामीले थीटा प्लस फाइ इज इक्वल्स टु ए निकाल्यौँ र अब यो दुइटाको भ्यालु हालेर हामीले त्यसलाई ल्याएर यहाँ राख्नुपर्ने हुन्छ होइन अनि एन्सर मिल्छ अब थीटा भनेको चाहिँ के हो त भन्दा अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ tan थीटा भनेको कति हो त लेख्न सक्छौँ यहाँबाट tan थीटा भनेको कति हुन्छ नि त h/r2 हो h/r2 अनि अर्को भनेको यो अब स्मल एङ्गल भए पछाडि के हुन्छ थीटा इज इक्वल्स टु tan थीटा नै हुन्छ भनेपछि थीटालाई r2 लेख्न सक्यो किनकि सिन्स यो स्मल एङ्गल भएको भएर सिन्स फर स्मल एङ्गल tan डेल इज इक्वल्स टु डेल भयो जस्तै फर स्मल एङ्गल tan थीटा इज इक्वल्स टु h/r भयो चाहिँ थीटा इज इक्वल्स टु h/r हुन्छ अब हामीले फाइको लागि पनि त्यसरी नै गर्न सकौँ tan फाइ भनेको कति हुन्छ यहाँ h/r1 हुन्छ अब हामीले यहाँ h/r1 डिरेक्टली tan फाइको सट्टामा फाइ मात्रै लेख्न मिल्यो नि r1 होइन यस्तै त गरेको अब भने पछाडि दुइटैलाई लगेर राखिदिउँ यो ठाउँमा लगेर राख्यौँ भने के हुन्छ h/r2 प्लस h/r1 इज इक्वल्स टु ए होइन अब यहाँबाट के कमन आउँछ h कमन आउँछ h कमन तान्दाखेरि 1/r1 प्लस 1/r2 इज इक्वल्स टु ए यतिसम्म बुझ्नुभयो नि होइन अब यो h लाई लगेर तपाईँले डिभाइड गरिदिनु भयो है 1/r1 प्लस 1/r2 इज इक्वल्स टु के आयो a/h आयो अब यो a/h को ठाउँमा हामीले के लेख्न मिल्ने रहेछ 1/r1 प्लस 1/r2 a/h को ठाउँमा हामीले के लेख्न मिल्ने रहेछ 1/r1 प्लस 1/r2 अनि यहाँ के हुन्छ म्यु माइनस 1 हुने रहेछ अनि यो भनेको चाहिँ के हो 1/f हो हेन्स यसरी नै हाम्रो लेन्स मेकर फर्मुला उयो भयो प्रुफ भयो बुझ्नुभयो होला नि के गरेको छ यहाँ भन्ने कुरा सिम्पल छ केही पनि होइन जस्तै यो फिगर र यो फिगर सम्झे पछाडि यहाँबाट हामीले चाहिँ के निकाल्ने भन्दा सुरुमा यहाँबाट चाहिँ हामीले यति भाग निकाल्ने हो 1/f इज इक्वल्स टु a/h म्यु माइनस 1 र यहाँदेखि चाहिँ यो a/h को ठाउँमा निकाल्ने हो त्यो चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ 1/r1 प्लस 1/r2 हाल्नुपर्ने हुन्छ त्यसको लागि थीटा र डेलको भ्यालु थाहा भयो भने थीटा प्लस डेल भनेको ए हुन्छ त्यसरी नै गर्ने हो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड अब अर्को पालि फेरि म नयाँ डेरिभेसन लिएर हजुरहरू समक्ष आउने छु त्यतिजनसम्मको लागि चाहिँ बाई बाई थ्याङ्क यू फर वाचिङ दिस भिडियो एकचोटि मजाले हेर्नु होला यसरी नै गर्ने हो थ्याङ्क यू